अनलाइन टेलिभिजन रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि। मेष राशि हुनेहरूको लागि यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति गरिने, व्यवसायमा समेत सफलता मिल्ने, मान सम्मानमा समेत वृद्धि हुने, तपाईँको यो साता राज्य लाभ हुने, व्यापारिक रूपमा पनि सफलता मिल्ने र अर्थ लाभ हुने समेत योग रहेको छ। वृष राशि। साताको सुरुमा तपाईँको शरीरमा कष्ट पाउने तथा रोग व्याधि बढ्ने योग रहे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने आर्थिक रूपमा सफलता मिल्ने, भूमि कार्यमा समेत लाभ हुने र सामाजिक रूपमा पनि मान सम्मान बढ्ने र सामाजिक रूपमा तपाईँले सफलता पाउने योग रहेको छ। मिथुन राशि। साताको सुरु र अन्त्यमा पारिवारिक रूपमा सन्तोष मिल्ने, तपाईँको मित्रजनसँग भेट हुने, धार्मिक कार्यमा पनि सफलता पाउने योग रहेको छ। तपाईँको साताको मध्यदेखि खर्चमा वृद्धि हुने तथा रोगबाट समेत कष्ट पाउने र तपाईँले सोचेका कार्यमा बाधा पुग्ने योग रहेको छ। कर्कट राशि। तपाईँको साताको सुरु र अन्त्यमा समेत शत्रुबाट कष्ट पाउने र खर्चमा समेत वृद्धि हुने र रोगबाट पनि पीडा पाउने योग रहेको छ भने तपाईँको साताको मध्यतिर भने आफन्तजनबाट सन्तोष मिल्ने र सोचेका कार्यमा सफलता मिल्ने, बौद्धिक कार्यमा पनि सफलता मिल्ने र सन्तानबाट समेत सुख प्राप्ति हुने योग रहेको छ। सिंह राशि। तपाईँको साताको सुरु र अन्त्यमा बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति मिल्ने, आर्थिक रूपमा पनि लाभ हुने योग रहेको देखिन्छ। तपाईँको साताको मध्यतिर भने शत्रुबाट कष्ट पाउने, झैझगडा बढ्ने र खर्चमा समेत वृद्धि हुने योग रहेको छ। कन्या राशि। तपाईँको साताको सुरु र अन्त्यमा भूमि कार्यमा बाधा पुग्ने र मातृपितृबाट कष्ट पाउने, आफन्तजनमा पनि पीडा पाउने र शत्रुबाट समेत बाधा पुग्ने योग रहेको देखिन्छ। तपाईँको साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने, सोचेका कार्यमा सफलता मिल्ने, जागिरमा उन्नति प्रगति गरिने र आर्थिक रूपमा समेत सफलता मिल्ने योग रहेको छ। तुला राशि। तपाईँको साताको सुरुमा पराक्रममा वृद्धि हुने, दाजुभाइमा समेत मित्रता बढ्ने, सन्तानबाट पनि सन्तोष मिल्ने र बौद्धिक कार्यमा पनि सफलता पाउने योग रहेको छ। तपाईँको साताको मध्यतिर भने खर्चमा वृद्धि हुने र सोचेका कार्यमा बाधा पुग्ने र शत्रुमा वृद्धि हुने योग रहेको छ। वृश्चिक राशि। साताको सुरुदेखि मध्यसम्म आर्थिक रूपमा लाभ हुने, कुटुम्बबाट सहयोग मिल्ने, दाजुभाइमा मित्रता बढ्ने तथा सोचेका कार्यमा सफलता मिल्ने देखिन्छ भने साताको अन्त्यतिर व्यापारमा घाटा हुने, जागिरमा सम्मान नमिल्ने र सोचेका कार्यमा बाधा पुग्ने र खर्चमा वृद्धि हुँदै जाने योग छ। धनु राशि। तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, व्यापारमा उन्नति प्रगति गरिने र इष्टमित्र साथीभाइबाट सहयोग मिल्ने र तपाईँको भूमि कार्यमा पनि सफलता मिल्ने देखिन्छ। मकर राशि। साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने र कष्ट पाउने योग रहेको छ र आरोप प्रत्यारोप समेत बढ्दै जाने योग रहे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा लाभ हुने, व्यापारमा उन्नति प्रगति गरिने, मान सम्मानमा समेत वृद्धि पाउने योग रहेको छ। कुम्भ राशि। साताको सुरु र अन्त्यमा तपाईँको आर्थिक रूपमा सफलता मिल्ने, व्यवसायमा उन्नति प्रगति गरिने, सम्मानमा वृद्धि हुने योग रहेको देखिन्छ। स्वास्थ्यमा पनि सुधार आउने योग रहेको छ। तपाईँको साताको मध्यतिर भने खर्चमा वृद्धि हुने, शरीरमा आलस्य पैदा बढ्ने, झैझगडा बढ्ने र मनमुटाव बढ्ने योग रहेको छ। र मीन राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारमा सफलता पाउने,
राज्यलाभ हुने, भूमिलाभ हुने, व्यापारमा समेत सफलता पाउने योग रहेको देखिन्छ भने तपाईँको साताको अन्त्यतिर भने शत्रुबाट कष्ट पाउने, मनमा असन्तोष बढ्ने, खर्चमा समेत वृद्धि हुने र आरोप र प्रत्यारोप बढ्ने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।